इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट रिद्धि सिद्धि सिमेन्ट गुणस्तर को नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार। इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। नेपालको भारततर्फ बिजुली निर्यात बढ्दै आजै 284 मेगावाट बिजुली पठाइयो। व्यापार घाटा कम गर्न ऊर्जा क्षेत्रले योगदान पुर्याउने विश्वास। काठमाडौँको फोहोर व्यवस्थापन सुल्झाउन सरकारको सक्रियता। शहरी विकास मन्त्रालयमा आन्दोलनरत पक्षसँग भोलि वार्ताको तयारी। दीर्घकालीन समाधानको खाकामा छलफल हुने। गठबन्धनका नाममा शक्ति आर्जन गर्ने शीर्ष नेताहरूको दाउ। संघीय र प्रदेश चुनावमा दलीय ध्रुवीकरण थप पेचिलो बन्दै। अमेरिकी सेनाका उच्च अधिकारी 4 दिने नेपाल भ्रमणमा। उद्देश्य र एजेन्डाको विषयमा सदनलाई जानकारी दिन माग। रणनीतिक प्रभाव पर्ने विज्ञको ठहर। भारतमा कोरोना संक्रमितको संख्यामा उल्लेख्य वृद्धि। दैनिक 4000 को दरले संक्रमित थपिँदै हिमाञ्चलदेखि केरलासम्म रेड जोन घोषणा। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत आज नेपाल र ओमान भेट्दै। जित निकाल्दै एक दिवसीय विश्वकप छनौटको यात्रा सहज बनाउने दुवै टिमको तयारी। इमेज न्यूज विस्तारमा। नेपालको बिजुली भारत निर्यात हुने क्रम बढ्दै गएको छ। आन्तरिक रूपमा खपत गरेर बढी भएको बिजुली भारत निर्यात हुने क्रम बढ्दै गएको हो। मागभन्दा बढी उत्पादन भएको तथा खपत हुन नसकेर खेर जाने बिजुली बिक्री हुने क्रम बढेको हो। यसले नेपालको बढ्दो व्यापार घाटालाई कम गर्न ऊर्जा क्षेत्रले सघाउ पुर्याउने देखिएको छ। नेपाल विद्युत प्राधिकरणले आज मात्रै मर्स्याङ्दी र मध्य मर्स्याङ्दीको बिजुली पनि निर्यात गर्दैछ। आज कुल 284 मेगावाट बराबर बिजुली निर्यात हुने प्राधिकरणले जनाएको छ। प्राधिकरणले आज 6831 मेगावाट घण्टा विद्युतीय ऊर्जा निर्यात गर्नुभएको हो। भारतमा यति बेला ऊर्जाको माग बढिरहेको छ। भारतमा बिजुलीको मूल्य हरेक 15 मिनेटमा फेरबदल भइरहन्छ। यतिखेर प्राधिकरणले निर्यात गरेको बिजुलीको मूल्य युनिटको 19 रुपियाँ बराबर प्राप्त हुने जनाइएको छ। प्राधिकरणले यसपटकको मनसुनमा मात्र 25 अर्ब रुपियाँ बराबरको बिजुली निर्यात गर्ने लक्ष्य राखेको छ। मुलुकको प्रणालीमा कुल जडित क्षमता 2300 मेगावाट बराबर पुग्दा माग भने आन्तरिक माग भने 1600 मेगावाट बराबर मात्र रहेको जनाइएको छ। स्थानीय सहमति बेगर काठमाडौँको फोहोर बन्सरी डाँडामा फालेपछि उत्पन्न विवाद सुल्झाउन सरकार र आन्दोलनरत समूहबीच भोलि वार्ता हुने भएको छ। वार्तामा सरकारका तर्फबाट शहरी विकास मन्त्री रामकुमारी झाँक्री, आन्दोलनरत सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गाना, फोहोर मैलाबाट प्रभावित नुवाकोट र धादिङका वडाध्यक्ष, नुवाकोटका कङ्ग्रेस नेता प्रकाश शरण महत लगायत सहभागी हुनुहुनेछ। शहरी विकास मन्त्रालयले सोमबार नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिका प्रमुखलाई मात्र राखेर बन्सरीमा फोहोर फाल्ने सम्झौता गरेको थियो। सम्झौता हस्ताक्षर गर्दा स्थानीय बासिन्दालाई संलग्न गराइएको थिएन। आफूलाई सोध्दै नसोधी गुपचुप सम्झौता गरेको भन्दै स्थानीयले मान्न अस्वीकार गरेका थिए। यसले मङ्गलबारदेखि सिस्टोल र बन्सरी डाँडा क्षेत्र तनावग्रस्त बनेको थियो। सरकारले ठूलो संख्यामा प्रहरी परिचालन गरेर मङ्गलबार 150 भन्दा बढी ट्रक फोहोर फालेको थियो। बुधबार भने स्थानीयको प्रतिकारपछि फोहोर लिएका
लिएर गएका गाडीहरू त्यसै फर्किएका थिए। तनाव चर्किँदै गएपछि शहरी विकास मन्त्रालयले मन्सरे डाँडा सङ्घर्ष समिति र वडाका प्रतिनिधिहरू समेतलाई राखेर भोलि वार्ता गर्न लागेको हो। वार्ता बिहान 8 बजे मन्त्रालयमा हुनेछ। वार्तामा ककनी गाउँपालिका वडा नम्बर 1, 2 र 3 तथा धुनीबेसी नगरपालिका वडा नम्बर 1, 3 र 4 का वडाध्यक्ष सहभागी हुनेछन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्सा, ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङ, धुनीबेसी नगरपालिकाका मेयर बालकृष्ण आचार्य र मन्सरे डाँडा डम्पिङ साइट आयोजना प्रमुख रविन्द्र बोहरा पनि बैठकमा सहभागी हुनुहुनेछ। यसअघि प्रधानमन्त्रीले नै सङ्घर्ष समितिसँग वार्ता गर्ने भनिएको थियो। मन्सरे डाँडाबाट बुधबार दिउँसो पक्राउ परेका सङ्घर्ष समितिका संयोजक ढुङ्गाना सहित 3 जनालाई प्रधानमन्त्रीले छलफल गर्ने भन्दै आज छाडिएको थियो। सरकारले 17 वर्षदेखि काठमाडौँको फोहोर सिस्टोलमा फाल्दै आएको छ। सिस्टोल भरिएपछि बन्चरे डाँडा डम्पिङ साइटमा फाल्न खोजिएको हो। डम्पिङ साइट निर्माण पूरा नहुँदै र बन्चरेका बासिन्दाको माग व्यवस्था गर्दै फोहोर फाल्ने निर्णय भएको भन्दै स्थानीय आन्दोलित छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले माध्यमिक तहको शिक्षालाई निःशुल्क गर्न नसके शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको औचित्य नरहने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा सांसद सुवालले माध्यमिक तहको शिक्षा निःशुल्क र अनिवार्य हुनुपर्ने बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मावि शिक्षा निःशुल्क र अनिवार्य विश्वविद्यालय शिक्षा निःशुल्क नगर्ने हो भने यो मन्त्रालयको आवश्यकता छैन। ठगी गरिरहेका विदेशी विश्वविद्यालयका कलेजहरूको सञ्चालन अनुमति खारेज नगर्ने हो भने यो शिक्षा मन्त्रालयको आवश्यकता छैन। भक्तपुर नगरपालिकाले खोपो विश्वविद्यालय विधेयक पास गराएर 10-15 लाखमा एमबीबीएस कक्षा सञ्चालन गर्छौँ भनेर भनिरहँदा पनि यो विधेयक पारित गर्दैन भने शिक्षा मन्त्रालयको औचित्य छैन। 80 लाख करोडमा एमबीबीएस पढाउनको लागि शिक्षा मन्त्रालय हो, त्यसकारण यो शिक्षा मन्त्रालयको औचित्य छैन। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले सरकारको नीति तथा कार्यक्रममा विश्वविद्यालयलाई अनुसन्धानमूलक बनाउने ठोस कार्यक्रम नआएको बताउनुभयो। उहाँले सरकारी तहबाट नै निजीकरण र व्यापारीकरणलाई प्रोत्साहन गर्ने गरी नीति ल्याएको भन्दै शिक्षालाई समयानुकूल वैज्ञानिक बनाउने योजना सरकारसँग नरहेको उल्लेख गर्नुभयो। निजीकरण, यो व्यापारीकरण र माफियाकरण रोक्ने कुनै ठोस योजना छैन। सबैभन्दा बढी त्यहाँनिर त्यो कार्यक्रमहरूलाई रोक्ने किसिमको आउनुपर्ने ठोस कार्यक्रम आउन सकेको छैन। सरकारी तहबाटै नै निजीकरण र व्यापारीकरणलाई प्रोत्साहन गर्ने गरी आएको नीतिले गर्दाखेरि संविधानमा व्यवस्था भए बमोजिम पनि माध्यमिक शिक्षालाई निःशुल्क गर्ने भन्ने कुराहरूलाई पनि कार्यान्वयन भएको छैन र त्यसलाई त्यो नगर्दाखेरि यो अहिले पनि शिक्षालाई हेर्दाखेरि पुरानै ढाँचा परम्परावादी किसिमले नै अगाडि बढिरहेको छ। परिस्थिति समय कहाँ पुगेको छ, शिक्षालाई वैज्ञानिकरण कसरी गर्ने, त्यो वैज्ञानिकरण गर्नको निम्ति त्यो प्रकारको योजना, त्यो प्रकारको ठोस कार्यक्रम अहिले पनि आउन सकेको छैन। उही पुरानै ढाँचामा पुरानै प्रक्रियामै अहिले पनि त्यसरी नै रोकिएको अवस्था छ। एमाले सांसद यज्ञराज सुनवारले संघीय शिक्षा ऐनको अभावमा विश्वविद्यालय र विद्यालयहरू अस्तव्यस्त बनेको टिप्पणी गर्नुभयो। सांसद डाक्टर सूर्य पाठकले सरकारको संसदप्रति जवाफदेहिता नभएको भन्दै बजेटमाथि छलफल भइरहँदा मन्त्रीहरू विदेश शहरमा रहेको टिप्पणी गर्नुभयो। मन्त्री र सरकारको संसदप्रति र जनताप्रति जवाफदेहिता देखिँदैन। मैले त्यसो सोचेँ, किन होला संसदप्रति जवाफदेही नभएको, किन होला जनताप्रति जवाफदेही नभएको, यत्रो मल छैन, किताब छैन, समस्या छ भनेको त सरकारको उत्पत्ति संसदबाट भएकै होइन। सभामुख महोदय, यो सरकार जब संसदबाट उत्पत्ति भएन भने यो संसदप्रति जवाफदेहिता नबोक्ने कुरालाई किन अनौठो मान्नु पर्यो? यो सरकारको उत्पत्ति जहाँबाट भएको त्यहाँ भने यो जवाफदेही छ, अर्थात् यो श्रीमान 5% नै जवाफदेही होला। त्यसकारण संसदमा यो गैर जिम्मेवार ढङ्गले प्रस्तुत भएको कुराप्रति मैले दुःख व्यक्त गर्न चाहन्छु। प्रतिनिधि सभामा विभिन्न मन्त्रालयगत विषयमा छलफल भइरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले अपाङ्गता भएका मानिसलाई दोस्रो दर्जाको हुन नदिने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। आज मन्त्रालयमा अपाङ्गता भएका व्यक्तिहरूको समावेश शिक्षा विषयक अन्तर्क्रियामा उहाँले अपाङ्गता भएकाहरूको समस्या राज्यको समस्या भएको भन्दै सम्भव भएका ठाउँमा अपाङ्गता भएका व्यक्ति समेट्न सरकार लागि परेको पनि दावी गर्नुभयो।
राज्यको चाहिँ सहयोगी भएर हाम्रो समस्याहरू अगाडि बढाउन चाहन्छौँ भन्ने कुरा निकै चाहिँ स्वागतयोग्य छ। किनभने समस्या हल गर्ने तरिका भनेकै यही हो। कहाँ के समस्या छन् हामी वार्ता छलफल कुराकानीद्वारा संविधानको स्पिरिट अनुरूप हामीले प्राप्त गरेको उपलब्धिलाई व्यवहारमा कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। तपाईहरुको समस्या भनेको राज्यको समस्या हो, साझा समस्या हो, आम समस्या हो र जस्तो रोजगारीको कुरा यहाँ उठाउनु भयो, शिक्षाको कुरा उठाउनु भयो, शिक्षक सेवा आयोगको परीक्षाको कुरा पनि यहाँ संक्षिप्त रूपमा राख्नुभयो, अरू कतिपय विगतमा भएको सहमतिका कुराहरू राख्नु भएको छ। यी सबै कुरालाई हामी सकारात्मक रूपमा लिन्छौँ। शिक्षा सचिव यादव प्रसाद कोइरालाले कस्ता अपाङ्गता भएका व्यक्तिलाई कसरी र कहाँ शिक्षा दीक्षा दिने र उत्पादन भएको जनशक्ति कसरी प्रयोग गर्ने भन्ने चुनौती रहेको बताउनुभयो। उहाँले यस सम्बन्धी कुनै दीर्घकालीन नीति र सोचाइ नरहेको स्पष्ट पार्नुभयो। कस्ता अपाङ्ग भएका व्यक्तिलाई कसरी कुन ठाउँमा शिक्षा दीक्षा दिने हो र त्यस्तै तरिकाले त्यो उत्पादन भएकालाई कसरी बजारीकरण गर्ने भन्ने कुरा हाम्रो समस्या छ। किनभने न दीर्घकालीन नीति छ न दीर्घकालीन सोचाइ छ। त्यहाँनेरि दीर्घकालीन नीति बनाउँदामा चाहिँ बजारीकरण नगरिकन फेरि त पढाएर मात्र पनि अर्थ रहँदैन। त्यो कारणले गर्दा हुँदै पनि हामीले अब त्यस्तै अहिले मैले भने जस्तै चाहिँ 5 वटा 7 वटा त्यस्तै खालका विद्यालय खोल्न सक्यौँ भनेदेखि सम्भवतः त्यो ठाउँमा चाहिँ उहाँहरू भोलिका दिनमा त्यो बजारमा बिक्री हुन सक्नुहुन्छ र उहाँहरू पनि त्यो रूपमा आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ। राष्ट्रिय अपाङ्ग महासङ्घले समावेशी शिक्षाको प्रवर्धन गर्न शिक्षकको क्षमता विकास, विद्यालय व्यवस्थापन समिति र अन्य सरकारवाला निकायलाई अभिमुखीकरण र अवलोकन भ्रमण जस्ता कार्यक्रममा समावेश गर्न माग गरेको छ। स्थानीय निकायको निर्वाचन परिणामपछि गठबन्धन दलका शीर्ष नेताहरूमा महत्वाकांक्षा चुलिएको छ। स्थानीय तहमा 1 नम्बर पार्टी भएको दम्ब कङ्ग्रेसको संस्थापनभित्र देखिन्छ भने माओवादी र एकीकृत समाजवादीका लागि पनि चुनाव अपेक्षाकृत लाभकारी ठहरिएको छ। एमाले अध्यक्ष केपी ओलीको मेघमा र देउबाला बिनाशर्त प्रधानमन्त्री मान्न पुगेका प्रचण्ड र माधवकुमार नेपाल अब उधारो आश्वासनमा नचल्ने प्रश्न छ। एक रिपोर्ट। शान्ति सम्झौतापछि अधिकांश प्रधानमन्त्री आफूले बनाएको दाबी गर्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल आफूलाई केन्द्रीय राजनीतिको मियो ठान्नुहुन्छ। उहाँका हरेक अभिव्यक्तिको सार यही पेरिफेरीमा घुमेको देखिन्छ। एमसीसी पास कांग्रेसलाई सत्तारोहणदेखि पहिलो पार्टी बनाउने श्रेयको हिस्सा अब प्रचण्ड, नेपाल हुँदै झलनाथ खनालसम्म फैलिएको बुझ्न कठिन छैन। चुनावपछि कांग्रेसलाई पहिलो पार्टी बनाएर सरकार चलाउने संकल्प साथ महाधिवेशन जितेका शेरबहादुर देउबाका लागि चुनावपछि अरूका नाममा प्रधानमन्त्री पद ल्याप्चे लाउने नैतिक अधिकार छैन। त्यसो त हरेक पार्टीमा नेता व्यवस्थापनको चर्को दबाव छ। संवैधानिक व्यवस्था अनुसार कसैले बहुमत ल्याउने अवस्था नभएकाले मोलतोलमा आफ्नो ओजन कसिलो बनाउन नेताहरू गठबन्धनको रटमा लागेका हुन्। चुनावपछि बन्ने सरकारसँगै झलनाथ खनालको राष्ट्रपतिमा प्रबल दावेदारी रहने प्रश्न छ। रामचन्द्र पौडेलको व्यवस्थापन देउबाका लागि उत्तिकै पेचिलो बन्नेछ। राजनीतिक फाइदाको तुलो बोकेका प्रचण्ड भावी सरकार प्रमुखको मेसो जता सहज हुन्छ त्यतै सम्बन्ध गाँस्ने सुरसारमा देखिनुहुन्छ। माधव नेपालले जसको भरमा एकीकृत समाजवादी पार्टी खोल्नुभयो ती सहयात्री एक खुट्टा ओली र अर्को खुट्टा नेपालको आँगनमा राखेका छन्। तिनीहरू जति बेलै उता उफ्रिए भने आश्चर्य नमाने हुन्छ। स्थानीय चुनावमा धुलो चाटेका मधेसी दलका शीर्ष नेताहरू धाक धम्की दम्ब छाडेर सत्ता र शक्तिको उज्यालोमै आफ्नो भविष्य देख्ने निचोडमा पुगेको बुझिन्छ। भावी राजनीतिको परिदृश्य अब दाउपेच र सत्ता केन्द्रित हुनेमा दुई मत छैन। स्थानीय निकायको चुनावमा पराजय भोगेको प्रमुख प्रतिपक्ष एमाले बाहिर जे जस्तो देखिए पनि आन्तरिक रूपमा भने सघन तालमेलको पक्षमा छ। यसका लागि उसले यथाशक्य लचक हुने रणनीति अख्तियार गर्नेछ। जनतालाई केन्द्रबिन्दुमा राखेर गर्व गर्ने दलहरूमा देखिएको सत्ता र शक्तिको आसक्ति सुशासन चाहने आम मतदाताका लागि भन्ने बाधक बन्ने निश्चित छ। इमेज न्यूजका लागि अक्कल कुँवर, काठमाडौँ।
नेपाली कांग्रेसको स्थानीय तह केन्द्रीय निर्वाचन परिचालन समिति अन्तर्गतको अनुगमन मूल्याङ्कन तथा सुपरिवेक्षण उपसमितिले प्रतिवेदन सार्वजनिक गरेको छ। कांग्रेस केन्द्रीय सदस्य एवं उपसमिति संयोजक प्रदीप पौडेलले पार्टी सभापति शेरबहादुर देउबा र उपसभापति तथा निर्वाचन परिचालन समितिका संयोजक पूर्णबहादुर खड्कालाई छुट्टा छुट्टै प्रतिवेदन बुझाउनु भएको छ। नेता पौडेलले दिएको प्रतिवेदनमा गत वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनमा कांग्रेसको मुख्य प्राप्ति र निष्कर्ष समेटिएको छ, जसमा वडागत विश्लेषण गर्दा मत र पद दुवैमा कांग्रेस पहिलो भएको निचोड निकालिएको केन्द्रीय सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। हुनुपर्छ भन्ने मलाई लाग्छ। गठबन्धन गर्दा चाहिँ पार्टीभित्र सम्पूर्ण नेता त्यो कुरामा सहमत भएको, एउटै धारणा आउने गरी अगाडि बढ्ने स्थिति हुनुपर्छ। कन्फ्युजन भएको, फरक फरक कुरा गरेको स्थितिले गठबन्धनलाई पनि प्रभावकारी बनाउन सकेन। केन्द्रीय तहबाट गठबन्धनका बारेमा जुन निर्णयहरू गरिएको छ त्यो स्थानीय तहको निर्णयले त्यसलाई चाहिँ भनौँ न लागू नगरेको स्थिति पनि छ। त्यसैले यो ढङ्गको गठबन्धनले अपेक्षित परिणाम दिन सक्दैन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ गठबन्धन गणितका लागि मात्रै हो भन्ने कुराको सन्देश जानु पनि हुँदैन। पौडेलले महानगरपालिका र उपमहानगरपालिकाको हकमा केन्द्रीय तहबाटै गठबन्धन गर्ने निर्णय गर्नुले परिणाम दिन नसकेको बताउनु भयो। उहाँले स्थानीय परिस्थितिजन्य गठबन्धन नभएका कारण महानगर र उपमहानगरपालिकामा अपेक्षाकृत नतिजा आउन नसकेको उल्लेख गर्नुभयो। उहाँले आगामी दिनमा गठबन्धन गर्दा सादा एजेन्डा र स्थानीय परिस्थितिलाई आधारित बनाएर गरिनुपर्ने बताउनु भयो। केन्द्रीय तहबाट भागभण्डा गरियो, त्यसको सहमति स्थानीय तहमा लिने कोसिस भएन। एउटा त्यो पनि कारण हो भन्ने मलाई लाग्छ। जस्तै महानगर र उपमहानगरपालिका केन्द्रबाट बाँडफाँड गरिएको हो। तल्ला गठबन्धनको जुन तल्ला तहहरूमा समझदारी भएको छ, नगरपालिकामा, गाउँपालिकामा, वडाहरूमा, त्यो समझदारी तल्लो तहबाटै भएको, स्थानीय तहबाटै भएको। स्थानीय तहबाट गठबन्धनका निम्ति जुन निर्णय भएको छ त्यसले परिणाम ज्यादा दिएको छ। केन्द्रीय तहबाट जुन निर्णय भएको छ त्यसले परिणाम दिन सकेको देखिँदैन। त्यसैले गठबन्धन कायम गर्न महानगर र उपमहानगरपालिकामा जबरजस्त भागभण्डा गर्नु पर्यो। यो नगरपालिका तिमीलाई, यो नगरपालिका मलाई भन्नु पर्यो। त्यसले परिस्थितिजन्य गठबन्धन भएन कि जसले गर्दा परिणाम अपेक्षाकृत आउन सकेन। कांग्रेसले गठन गरेको स्थानीय तह केन्द्रीय निर्वाचन परिचालन समिति अन्तर्गतको अनुगमन मूल्याङ्कन तथा सुपरिवेक्षण उपसमितिका संयोजक समेत रहनुभएका नेता पौडेलले स्थानीय तह निर्वाचनमा नेपाली कांग्रेस सबैभन्दा ठूलो दलको रूपमा स्थापित भएको बताउनुभयो। उहाँले वडा अध्यक्षले प्राप्त गरेको मतको आधारमा कांग्रेस सबैभन्दा ठूलो दल भएको बताउनु भएको हो। कांग्रेसले 752 मध्ये 329 पालिकाको नेतृत्व हात पारेको छ। 300 पालिकामा उपप्रमुख जितेको कांग्रेसले प्रतिवेदनमा उल्लेख गरेको छ। कांग्रेसले 1665 वडा जितेको छ भने कांग्रेसका वडा अध्यक्षका उम्मेदवारले पाएको मत 38,83,138 रहेको छ। प्रदेशगत रूपमा पनि कांग्रेस पहिलो दल बनेको छ। सातै प्रदेशमा पहिलो भएको कांग्रेस बागमती र कर्णालीमा एमाले भन्दा दुब्बर बढी पालिका प्रमुख जित्न सफल भएको छ। अमेरिकी सेनाका पेसिफिक कमान्डका कमान्डिङ वरिष्ठ जनरल चान्स ए फ्राइन 4 दिने नेपाल भ्रमणमा आउनु भएको छ। उहाँ अमेरिकी सेनाको विशेष विमानबाट दिल्ली हुँदै दिउँसो 12:30 बजे काठमाडौँ आइपुग्नु भएको हो। नेपालबाट प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका भ्रमणको तयारी चलिरहेको र प्रधान सेनापतिको भ्रमण तय भइसकेको अवस्थामा उहाँ नेपाल भ्रमणमा आउनु भएको हो। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले शान्ति सैनिक तैनात रहेका मुलुक हुँदै अमेरिका भ्रमण जानु पूर्व अमेरिकी सेनाका वरिष्ठ जनरल फ्राइनले 26 देखि 29 असारसम्म नेपाल भ्रमण गर्ने तय भएको थियो। नेपाली सेनाका प्रवक्ता सहायक रथी नारायण सिलवालका अनुसार फ्राइनको भ्रमण तय भए पनि प्रधान सेनापति शर्मासँग भेट गर्ने बाहेकको अन्य कार्यतालिका स्वीकृत भएको छैन। मन्त्री परिषदले प्रधान सेनापति शर्मा संयुक्त राज्य अमेरिकाको औपचारिक निमन्त्रणामा 13 देखि 17 असारसम्म अमेरिकाको वाशिंटन डीसी पुगेर फर्कने भ्रमण कार्यक्रम स्वीकृत गरिसकेको छ।
यसअघि शर्माको 4 देखि 10 असारसम्म संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ नेपाली शान्ति सैनिक तैनात रहेको लेबनान र सिरिया स्थित शान्ति मिसनको निरीक्षण भ्रमण गर्ने कार्यक्रम रहेको छ। भ्रमणको समयमा प्रधान सेनापति शर्मा सहितको टोलीले मिसनहरूको वस्तुस्थिति, अपरेसनल गतिविधि, फौज तैनाथीको अवस्था लगायतका पक्षका बारेमा जानकारी लिने र राष्ट्र तथा शान्ति मिसनका उच्च पदस्थ अधिकारीसँग भेटघाट गर्ने सेनाको भनाइ छ। यसैबीच अमेरिकी सेनाका पेसिफिक कमान्डका कमान्डिङ वरिष्ठ जनरल चार्ल्स ए फ्लाइनको नेपाल भ्रमणलाई लिएर विभिन्न टिप्पणी हुन थालेका छन्। अमेरिकी उच्च पदस्थ पदाधिकारीको नेपाल भ्रमण र नेपाली उच्च पदस्थ पदाधिकारीको अमेरिका भ्रमणको तयारीलाई लिएर त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विभागका प्राध्यापक खड्ग केसी नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा केही बदलाव आएको बताउनुहुन्छ। उहाँले एमसीसी पछि नेपाल र अमेरिका बीच भ्रमण बाक्लिँदै गएको र स्वाभाविक रूपमा एमसीसी इन्डो पेसिफिकको अङ्ग होइन भने पनि यसले रणनीतिक महत्त्व राखेको पुष्टि हुँदै गएको बताउनु भयो। एमसीसी पछि अमेरिका र नेपालको चाहिँ अलिकति भ्रमण भिजिट डिप्लोमेसी चाहिँ अलिक घनीभूत एकदम बाक्लिँदै गएको कुरा अब यहाँले नै भन्नुभयो र स्वाभाविक हिसाबले एमसीसी चाहिँ इन्डो पेसिफिकको अङ्ग होइन भने पनि अलिकति रणनीतिक महत्त्व यसले राख्छ भन्ने चाहिँ पुष्टि हुँदैछ। प्राध्यापक केसीले नेपालमा एमसीसी पछि इन्डो पेसिफिकमा लैजाने प्रयत्न हो कि भनेर शङ्का गर्न सकिने घटनाक्रम बढिरहेको बताउनु भयो। एमसीसी पास भएपछि उच्च पदस्थ अमेरिकी पदाधिकारीको यो दोस्रो नेपाल भ्रमण हो। यसअघि जेठमा अमेरिकी नागरिक सुरक्षा, प्रजातन्त्र र मानवाधिकार उपमन्त्री उज्रा जिया नेपाल आउनु भएको थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले शासकीय स्वरूप र संघीय संरचनामा सुधार गर्नुपर्ने बताउनु भएको छ। बुटवलमा सञ्चारकर्मीसँग राजसंस्थाको पुनर्स्थापना अब सधैँको लागि सकिएको बताउनु भयो। अब जनताको मत जितेर मात्रै राजसंस्था पुनर्स्थापना गर्न सक्ने उहाँको भनाइ छ। असम्भव एजेन्डा बोक्दा आफै फेल हुने भएकाले आफूले राजतन्त्र पुनर्स्थापनालाई छोडेर हिन्दू राज्यको एजेन्डा बोकेको बताउनु भयो। सकेसम्म सर्वपक्षीय सहमतिको आधारमा वर्तमान संविधानलाई नै संशोधन गरेर पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र स्थापना गरियोस् भन्ने हाम्रो माग रहेको छ। यदि सर्वपक्षीय सहमति हुन सक्दैन भने जनमत संग्रहबाट धर्मनिरपेक्षता वा हिन्दू राष्ट्र बन्ने बारेमा टुङ्गो लगाइयोस्। राप्रपामाथि निर्मल निवासले निरन्तर हस्तक्षेप गरेका कारण सहन नसकेर आफू अल्मलिएको थापाको भनाइ छ। इमेज न्यूजमा अब ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। मनसुनजन्य विपदले 17 लाख मानिस प्रभावित हुन सक्ने मौसमविदको चेतावनी। विपद जोखिमका लागि समयमै पूर्व तयारी गर्न सांसदहरूको सुझाव। बिना अनुमति इन्टरनेट सेवा सञ्चालन नगर्न दून सञ्चार प्राधिकरणको आग्रह। गैरकानुनी सेवा सञ्चालन गरे कारबाही हुने। हिजो 60 अङ्कको उछाल लागेको शेयर बजारमा आज दोहोरो अङ्कको गिरावट। 1.5 अर्ब बराबर कारोबार पुगेको बजारमा उपकार लघुवित्त र बलेफी हाइड्रोका लगानीकर्ता बने मालामाल। ब्रेकमा स्वागत छ। अब बाँकी न्युज। मौसमविदहरूले यस वर्ष औसतभन्दा धेरै वर्षा हुने भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। यस वर्षको मनसुनजन्य विपदबाट देशभर 17 लाख मानिस प्रभावित हुन सक्ने विज्ञहरूको अनुमान छ। यस वर्ष नेपालमा 1 हप्ता अघि नै पूर्वी भेगबाट मनसुन भित्रिएको छ। प्रदेश 1 को हिमाली भूभाग बाहेकका स्थान र काठमाडौँबाट पश्चिमका
क्षेत्रमा अत्यधिक वर्षा हुने मौसमविदको अनुमान छ। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले यस वर्ष प्रदेश 1 को हिमाली भूभाग र मध्य प्रदेश बाहेक अन्य बाँकी भूभागमा सरदर भन्दा बढी वर्षा हुने भएकोले बेलैमा सजग हुनुपर्ने बताउनुभयो। उहाँले विशेष गरी काठमाडौँबाट पश्चिमका क्षेत्रमा बढी पानी पर्ने भएको भन्दै सरकारले पूर्व तयारी थाल्नुपर्ने बताउनुभयो। प्रदेश 1 को हिमाली क्षेत्र बाहेक र प्रदेश 2 को केही भूभागमा अलिकता कम पर्ने र बाँकी भागमा मैले भने कर्णाली प्रदेशमा, लुम्बिनी प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा यस वर्ष औसतभन्दा बढी पानी पर्ने, बढी वर्षा हुने प्रक्षेपण गरिएको छ। पोहोर साल योभन्दा पहिलो बर्खामा पनि बढी वर्षा हुने र 18 लाख मानिस प्रभावित हुने भनिएको थियो। यस वर्षको प्रक्षेपण चाहिँ 17 लाख मानिस प्रभावित हुने भनेर चाहिँ भनिएको छ र त्यो 17 लाख मानिस चाहिँ देशको पश्चिमी भाग चाहिँ बढी असर हुने भन्ने कुरा चाहिँ हाम्रो आइसकेको छ। यस्तै प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदले पनि यस वर्षको मनसुनमा विपद व्यवस्थापन र पूर्व तयारीको काममा अहिले नै ध्यान पुर्याउन सरकारलाई आग्रह गरेका छन्। नेपाली कांग्रेसकी संयोजक पुष्पा भुसालले प्राकृतिक प्रकोपबाट निम्तिने विपदको व्यवस्थापनका लागि सरकारले अहिलेदेखि नै ध्यान पुर्याउनु पर्ने बताउनुभयो। ठाउँहरूका बसोबासहरूलाई अर्को अन्यत्र सारेर भए पनि एउटा व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यस्तै खेतीबालीहरूलाई नोक्सान नदिनको लागि, नोक्सान नहोस् भन्नको लागि पनि सरकारले विभिन्न किसिमका राहतका कार्यक्रमहरू किसान समक्ष पुर्याउनु पर्ने अवस्था पनि हुन्छ। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले सम्भावित विपदको सामना गर्न सरकारी संयन्त्र तयार रहनुपर्ने बताउनुभयो। उहाँले मनसुनबाट हुने क्षतिलाई अहिले नै अनुमान गर्न नसकिने भन्दै कमभन्दा कम क्षति हुने गरी पूर्व तयारीमा जुट्नुपर्ने बताउनुभयो। मनसुनबाट हुने क्षति अनुमानै गर्न सक्दैनौँ। कमभन्दा कम क्षति हुने गरी तयारी र घटना घटिसक्यो भने त्यसलाई रेस्पोन्स गर्ने हुनुपर्छ। विपद जोखिमको न्यूनीकरणका लागि देशैभरका सबै तल्लो तहमा स्थानीय आपतकालीन केन्द्रको व्यवस्थापन गर्नुपर्नेमा विज्ञको जोड छ। इतिहासको नासोका रूपमा रहेको सुन्धाराको नामले परिचित लोहुतीको अवस्था बेहाल देखिएपछि स्थानीय संरक्षणको माग गरेका छन्। अरबौं खर्चेर पुनर्निर्माणको नाममा नयाँ धरहरा बनाइरहँदा सँगै रहेको लोहिती दुरावस्थामा पुगेकाले अस्तित्व बचाउन अग्रसर भएका हुन्। स्थानीय र जनप्रतिनिधिले दबाब दिएपछि सुन्धारा निर्माण गरिरहेको निर्माण सेवा कम्पनीले हितीको सरसफाइमा सक्रियता देखाएको छ। एक रिपोर्ट। कान्छो हितीको परिचय बनाएको सुनको मोलममा लगाइएको ऐतिहासिक लुहिती सुन्धारा खण्डहरमा परिणत भएको दृश्यले संरक्षणवादीहरू जागरुक बनेका छन्। हामीले हिती बेहाल भएको समाचार सम्प्रेषण गरेपछि नागरिक स्तरमै जागरुकता बढेको छ। मकर मुखाकृति भएको हिती नवनिर्मित धरहरा सहित चारैतिरबाट भीमकाय कंक्रिट संरचनाले घेरिएर अस्तित्वहीन अवस्थामा पुगेको छ। झाडीले छोपेर हितीको संरचना पुरै हराउँदा समेत कसैको चासो थिएन। यो सुन्धारा पुरानो एकदम ऐतिहासिक धारा हो। हामी बच्चा बेला हामी टुर्खेलमा फुटबल खेलेर आउँदाखेरि चाहिँ यहाँ हामी आएर नुहाउँथ्यौँ। यहाँ अविरल रूपमा धारा चाहिँ 24 घण्टा एकदम ठुलो, हामी यहाँ उभिएर टाउको सुधै थाम्न नसक्ने गर्न बसिरहेको छ कि त्यस्तो फोर्सले पानी आउँथ्यो। तर अहिले सरसफाई गर्न थालिएको छ। हितीसँग सम्बन्धित ऐतिहासिक सामग्री छरपस्त नै छन्। करिब 2 रोपनी 4 आनाको संरचना मौलिक कलात्मक कलाकृति सहित 4 तहमा निर्माण गरिएको हिती क्षेत्रफल र संरचनाको आधारमा सर्वाधिक ठुलो हिती मानिन्छ। सुन्धाराको जुन यो लाजमर्दो अवस्था छ हैन, यो हामी सबैको लज्जाको विषय हो। देशमा यत्रो पुनर्निर्माणको अभियान चलिरहेको बेलामा पनि सुन्धाराको यो जुन बेहाल छ त्यसप्रति चाहिँ हाम्रो ठुलो विपत्ति छ, आपत्ति छ हैन। धरहरा चाहिँ निर्माणको सँगसँगै यसको पनि पुनर्निर्माण हुनुपर्छ भन्ने हाम्रो जुन माग छ त्यसमा हामी कुनै खालको चाहिँ अब सम्झौता गर्दैनौँ र यो विषयलाई अब निरन्तर रूपमा हामी अब स्थानीयहरूसँग चाहिँ
सहकार्यमा होइन लागिपरेका छौँ। स्थानीय बासिन्दा गोविन्दलाल तण्डुकार बाल्यकालमा यही हितीमा नुहाउने खानेपानी थाप्ने मात्र होइन यही धाराको सेरोफेरोमा खेलेको स्मरण गर्छन्। उनी सरकारको मुख नताकी जनस्तरबाटै संरक्षण गर्नुपर्ने आवश्यकता औल्याउँछन्। यो नयाँ झरहरू बनाएर संरक्षण गर्ला कि भनेको झन् एकदम बिजोको अवस्थामा पुर्याइदियो। त्यही भएर हामीले चाहिँ यसलाई संरक्षण गर्नलाई चाहिँ धेरै पहल पनि गरेका थियौँ, वडाको तर्फबाट टोलको तर्फबाट पनि। त्यही पनि अहिलेसम्म के गर्न नसकेको अवस्था छ। त्यही कारणले चाहिँ हामी माग्छ कि यो एकदम संरक्षण हुनुपर्छ, यसलाई पुनर्जीवित रूपमै ल्याउनुपर्छ, पहिले जस्तो पानी आउने व्यवस्था नै गर्नुपर्छ। वडाध्यक्ष चिनीकाजी महर्जनले आफू विगतदेखि नै हितीको संरक्षणमा जुटेको भन्दै यसको संरक्षणमा कुनै कसर बाँकी नराख्ने बताउँछन्। हामी चाहिँ सुनको धाराबाट बगेको पानी खाने भन्ने जुन हामी गौरव गर्थ्यौँ त्यो चाहिँ अहिले ओझेलमा परेको छ। त्यो भएको कारणले हामी यसलाई कुनै पनि हालतमा यसको संरक्षणको सवालमा, यसको चाहिँ वास्तुकलाको चाहिँ सुन्दरताको सवालमा फेरि पुनर्निर्माण हुनुपर्छ। हिजोको जस्तै देखिने सुनिन लायकको हुनुपर्छ भन्ने हाम्रो जुन माग हो। र त्यो सँगसँगै हिजो सुन्दाएर भन्दाखेरि यसको चाहिँ जुन प्रविधि छ, हाम्रो स्थानीय परम्परागत प्रविधि छ, पानी झार्ने, त्यसले चाहिँ अब रिचार्ज गर्ने जुन परम्परा, त्यसलाई पनि कायम गरिकन इतिहास ब्युटी नै गरिकन चाहिँ काम हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ प्रयास छ। अहिलेको महानगर भनेको लगभग 16-17 अरबको बजेट भएको र यो सम्पदा पुनर्निर्माण आफ्नै खालको इतिहास भएको, यत्रो इतिहास बोकेको जिम्मेवारी बोकेको संस्थाले यो सुन्दारा यस्तो महत्त्वपूर्ण सम्पदालाई हामी चाहिँ कुनै किसिमले कन्जुसाइ नगरिकन आफै पनि बनाउन सक्षम छौँ, आत्मनिर्भर छौँ भन्ने कुरा चाहिँ म यहाँको सन्देश यहाँको मिडिया मार्फत भन्न चाहन्छौँ। र सहरी विकास मन्त्रालयले यदि हामीले गाह्रो भयो, हामी सक्दैनौँ भने कुनै पनि खालको त्यस्तो चाहिँ अब उहाँले हात टिक्दिनु पऱ्यो। म आफ्नो संस्था मार्फत काठमाडौँ महानगरपालिकाको नेतृत्वसँग कुरा गरेर यो पुनर्निर्माण गर्ने सहभागी म जिम्मेवारी लिन तयार छौँ। सुन्धारा क्षेत्रकै न्वारण गर्ने हिती आफै अस्तित्वविहीन बन्दै जानु संस्कृतिको सङ्ग्रहालय मानिने काठमाडौँका लागि दुःखद खबर हो। धरहरा बनाएको स्वामित्व लिने होड शीर्ष नेताहरूमा चलिरहँदा यो सँगै रहेको अमूल्य निधि गुम्ने खतराबाट जोगाउनु सबैको कर्तव्य हो। इमेज समाचारका लागि सहकर्मी भूपेन्द्र खड्काका साथ नरेन्द्र मानन्धर, काठमाडौँ। अब पालो बिजनेस न्यूज को। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपाल दूरसञ्चार प्राधिकरणले अनुमति पत्र नलिई दूरसञ्चार सेवा सञ्चालन नगर्न आग्रह गरेको छ। प्राधिकरणले एक सूचना जारी गर्दै दूरसञ्चार ऐन बमोजिम कसैले पनि अनुमति पत्र नलिई दूरसञ्चार सेवा सञ्चालन गर्न नपाइने कानुनी व्यवस्था रहेकाले त्यसको अपज्ञा नगर्न निर्देश गरेको हो। पछिल्ला केही दिन यता गैर कानुनी रूपमा सैटेलाइट प्रविधिबाट इन्टरनेट सेवा सञ्चालन भइरहेको उजुरी आएको भन्दै प्राधिकरणले कानुन बमोजिम कारबाही गर्ने चेतावनी दिएको छ। साथै अनुमति पत्र प्राप्त नगरी गैर कानुनी रूपमा कसैले पनि इन्टरनेट सेवा सञ्चालन गरेको वा वितरण गरेको फेला परेमा खबर गर्न प्राधिकरणले अपिल गरेको छ। शेयर बजारमा आज पुनः करेक्सन आयो। निरन्तर बियर स्ट्रेन्डमा रहँदै आएको शेयर बजारमा हिजो 60 अङ्कको उछाल आएकोमा आज पुनः दोहोरो अङ्कको गिरावट आएको हो। उता चढावबीच बजार परिसूचक नेप्से 17 अङ्क बराबरले ओह्रालो लागेर 2060 मा आएर थामियो। सुरुवाती समयमा आज पनि बजार उकालो लागेर 2100 माथि पुगे पनि वृद्धि अन्तिमसम्म टिक्न सकेन। कारोबार भने यस दिन पनि 1.5 अर्ब नजिक रह्यो। हिजो सबै समूहमा हरियाली छाएकोमा आज मात्र व्यापार समूह नगन्य अङ्कले हरियो रहे बाहेक अरू समूह ओह्रालो लागे। यस दिन अधिकांश जसो समूह दोहोरो अङ्कले घटेका हुन्। यस दिन नेपाल स्टक एक्सचेन्जमा 229 कम्पनीको 41.5 लाख बराबर किता शेयर 1 अर्ब 47 करोड बढीमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। यस दिन 160 कम्पनीको शेयर मूल्य घट्दा जम्मा 31 कम्पनीको मूल्य बढेको पनि नेप्सेले जनाएको छ। घटेको बजारमा पनि उपकार लघुवित्त र बलेफी हाइड्रोका शेयर मूल्यमा भने सकारात्मक सर्किट लाग्ने गरी वृद्धि भयो। बागमती प्रदेशका सभामुख सानु कुमार श्रेष्ठले सरकारले स्वदेशी उत्पादनलाई प्राथमिकता दिने बताउनु भएको छ।
काठमाडौँको बागबजारमा नेपाली ब्रान्डका जुत्ता चप्पल मेलाको शुभारम्भ गर्दै उहाँले स्वदेशी जुत्ता चप्पलमा आत्मनिर्भर हुँदै जानु सकारात्मक भएको बताउनु भयो। हामीले कम्पिटिसनको रूपमा चाहिँ विदेशीहरूसँग पनि प्रतिस्पर्धा गर्न सक्छौँ। स्वदेशमा उत्पादन भएका वस्तुहरू र विदेशमा भएको तुलना गर्नको निम्ति पनि सजिलो हुन्छ भनेर जुन राखेको छ र त्यसले निश्चित रूपमा हाम्रो क्वालिटी मेन्टेनको सन्दर्भमा पनि हामी अगाडि बढेको भन्ने मलाई लाग्छ। सालको 1 करोड जति मलाई चाहिँ बाहिर निर्यात पनि गर्ने गरेको छ भनेपछि भोलिको दिनहरूमा हामीले हाम्रो यो काममा उद्योग व्यवसायमा पनि यो मलाई नेपाली उद्योग व्यवसायले राम्रो मलाई चाहिँ काम गरिराखेको छ भन्ने मलाई लाग्छ। कार्यक्रममा फुटवेयर म्यानुफ्याक्चरर एसोसिएसनका अध्यक्ष नानीराज घिमिरेले सरकारले फुटवेयर व्यवसायीहरूका लागि नीतिगत व्यवस्था राम्रो गरे पनि प्रभावकारी कार्यान्वयन नहुँदा व्यवसायीहरू मारमा परेको बताउनु भयो। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले 1 वर्षपछि महासंघको विधान संशोधन हुने बताउनु भएको छ। आज काठमाडौँमा नेपाल युवा उद्यमी संघ ललितपुरको प्रथम वार्षिक साधारण सभामा बोल्दै उपाध्यक्ष श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले महासंघको सन् 2006 सालदेखि विधान संशोधन नभएकाले अर्को वर्ष विधान संशोधन गर्ने तयारीमा महासंघ रहेको बताउनु भएको हो। उहाँले महासंघको विधान संशोधन गर्दा नेपाल युवा उद्यमी संघको अध्यक्षलाई स्वतः महासंघको सदस्य वा कार्य समिति सदस्यको रूपमा राख्ने गरी विधान संशोधन गरिने पनि बताउनु भयो। तर अस्ति विधान संशोधन हुने कुरामा पनि अब मलाई लाग्छ अर्को वर्ष विधान संशोधन हुन्छ होला। त्यसमा यो जुन एनवाइएफ नेसन जुन गभर्निङ काउन्सिल छ त्यसको प्रेसिडेन्टलाई स्वतः एउटा महासंघमा आइदर मेम्बरको रूपमा कार्य समितिमा आइदर पर्यवेक्षकको रूपमा कसरी हुन सक्छ, तपाईँहरूको इन्भल्भमेन्ट र तपाईँहरूसँग महासंघ कसरी मिलेर काम गर्न सकिन्छ अहिलेभन्दा बढी भन्ने कुरो राख्नुपर्छ भन्नेमा मैले पहिलेदेखि लबी गरेका छु र यो पटक पनि लबी गर्ने म वचन यहाँ तपाईँलाई दिन चाहन्छु। युवा उद्यमी संघ ललितपुर शाखाले आज नै नयाँ नेतृत्व चयन गरेको छ। युवा उद्यमी राजकरण श्रेष्ठको नेतृत्वमा 11 सदस्यीय नयाँ कार्य समिति बनेको छ। संघका नवनिर्वाचित अध्यक्ष राजकरण श्रेष्ठले युवा उद्यमी संघलाई नेपालका युवा उद्यमी बन्न चाहने युवाहरूलाई सहयोग गर्ने माध्यम बनाउने बताउनुभयो। उहाँले सरकारसँग युवा उद्यमको लागि रहेका समस्या समाधान गर्ने र नीतिगत व्यवस्थामा सहजीकरण गर्ने काममा निरन्तर लाग्ने बताउनुभयो। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा फेरि अर्को ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। रूस युक्रेन युद्धका कारण विश्वव्यापी खाद्य सङ्कटको जोखिम बढेको राष्ट्रसङ्घको भनाई। युद्ध नरोके 1.60 अर्ब मानिसले खाद्य सङ्कट झेल्नुपर्ने चेतावनी। आइसिसी अन्डर-19 महिला T20 विश्वकप एसिया छनौटको अन्तिम खेलमा मलेसियामाथि नेपालको जित। सुखद अन्त्य गरेको नेपाल विश्वकप छनौटमा असफल। अब स्पोर्ट्स न्यूज। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको खेलमा आज नेपालले ओमानको सामना गर्नेछ। यो खेल अमेरिकाको टेक्सास राज्यस्थित ह्युस्टनको पेयरल्यान्ड सहरमा नेपाली समयअनुसार 9:15 बजे बेलुकी सुरु हुनेछ। एक दिवसीय ढाँचाको यो खेल जित्दै त्रिकोणात्मक श्रृङ्खलामा सुखद सुरुवात गर्ने नेपालको लक्ष्य रहेको छ। लिग 2 अन्तर्गत अघिल्लो वर्ष सेप्टेम्बरमा नेपालले ओमानलाई उसैको मैदानमा 7 विकेटले हराएको थियो। त्यसअघिको 3 भेटमा भने ओमान लगातारको विजय भएको हो। जारी श्रृङ्खलामा नेपाल र ओमानसँगै अमेरिका पनि रहेको छ। श्रृङ्खलाको पहिलो खेलमा हिजो अमेरिकाले ओमानलाई 114 रनको फराकिलो अन्तरमा हराएको हो। 7 राष्ट्र सम्मिलित लिग 2 मा ओमान 32 खेलमा 40 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। अमेरिका 21 खेलबाट 20 अङ्क बटुल्दै 5औं स्थानमा रहेको छ। 12 खेलमा 12 अङ्क जोडेको नेपाल तालिकाको 6औं स्थानमा रहेको छ।
आइसिसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौटको आफ्नो अन्तिम खेलमा नेपालले जित निकालेको छ। यो खेल ओभलमा आज नेपालले आयोजक मलेसियालाई 25 रनले हराएको हो। नेपालले दिएको 87 रनको लक्ष्य पछ्याएको मलेसियाले 20 ओभरमा 4 विकेट गुमाएर 61 रन मात्रै बनाउन सक्यो। मलेसियाकी एस्ला हन्टरले सर्वाधिक 28 रन जोडिन्। नेपालकी कृतिका मरासिनले 2 र मनिषा कुमारी उपाध्यायले 1 विकेट लिइन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 86 रन बनाएको थियो। नेपालका लागि अञ्जली विश्वकर्माले सर्वाधिक 33 रन बनाइन्। यस्तै आसमा पुलामी मगरले 26 रन जोडिन्। यस जितसँगै नेपालले छनौटमा सुखद अन्त्य गरेको छ। नेपालले छनौटमा तेस्रो स्थान हासिल गरेको छ। नेपालले 5 खेलमा 3 जित र 2 हार बेहोरेको छ। नेपालले 5 खेलमा 6 अङ्क जोडेको छ। छनौटमा नेपाल सहित आयोजक मलेसिया, युएई, थाइल्यान्ड, भुटान र कतार रहेका थिए। प्रतियोगिताको शीर्ष स्थानमा रहेर युएई दक्षिण अफ्रिकामा आयोजना हुने आइसिसी अन्डर 19 महिला T20 विश्वकपमा छनौट भएको छ। जारी छनौट अन्तर्गत अन्तिम खेलमा थाइल्यान्डलाई 6 विकेटले पराजित गर्दै युएई विश्वकपमा छनौट भएको हो। अब वेदर अपडेट। अब अन्तिममा हेडलाइन्स फेरि एकपटक। नेपालको भारततर्फ बिजुली निर्यात बढ्दै आजै 248 मेगावाट बिजुली पठाइयो। व्यापार घाटा कम गर्न ऊर्जा क्षेत्रले योगदान पुर्याउने विश्वास। काठमाडौँको फोहोर व्यवस्थापन सुल्झाउन सरकारको सक्रियता। शहरी विकास मन्त्रालयमा आन्दोलनरत पक्षसँग भोलि वार्ताको तयारी। दीर्घकालीन समाधानको खाकामा छलफल हुने। गठबन्धनका नाममा शक्ति आर्जन गर्ने शीर्ष नेताहरूको दाउ। संघीय र प्रदेश चुनावमा दलीय ध्रुवीकरण थप पेचिलो बन्दै। अमेरिकी सेनाका उच्च अधिकारी 4 दिने नेपाल भ्रमणमा। उद्देश्य र एजेन्डाको विषयमा सदनलाई जानकारी दिन माग। रणनीतिक प्रभाव पर्ने विज्ञको ठहर। भारतमा कोरोना संक्रमितको संख्यामा उल्लेख्य वृद्धि। दैनिक 4000 को दरले संक्रमित थपिँदै हिमाञ्चलदेखि केरलासम्म रेड जोन घोषणा। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत आज नेपाल र ओमान भिड्दै। जित निकाल्दै 1 दिवसीय विश्वकप छनौटको यात्रा सहज बनाउने दुवै टोलीको तयारी। इमेज न्यूज अहिलेलाई सकियो। थप न्यूज तपाईले हाम्रो वेबसाइट imagekhabar.com मा पनि हेर्न पढ्न तथा सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।
यसका प्रायोजक Dish Home FiberNet presents Mega 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली।